Hello guys, as you know, daily vlog, as we wanted to speak about something that is going viral these days, hai na, controversy bhai rahe ko chanta. Busy bhi thiyo, shifting eta uta garda khiri, and tara many of you wanted us to talk about it, comment man aai rahe ko chanta, so let's do this. His Holiness, hai na, Dalai ma bhanma, gyarum chhe bhanza, hamle waha ko bare ma bhanu, Dalai ma bhane ki, not only for Buddhist, Buddhist bhai, oru religion ko lagi, pani, jaili pani, इक्वली के भन्नुपर्यो भने इक्वली सबको लागि जहिले पनि कसैलाई छुट्याउनु हुँदैन कि सबसँग अब मजाले मिलेर सबसँग भनौँ सबले रेस्पेक्ट गर्ने पर्सन हो नि त उहाँ र फेरि मेन कुरा मलाई के लाग्छ भने चाहिँ हामी हिजोलिनसको बारेमा भन्ने लायक आफूलाई मान्दैन क्या किनभने उहाँ यति ठुलो मान्छे हो होइन जसले आफ्नो लाइफ मान्छेलाई त्यही कम्प्यासन हुनुहुन्छ लभ गर्नुपर्छ भाइलेन्सबाट टाढो बस्नु होइन राम्रो कुरा गर्नु मान्छेलाई जहिले पनि हेल्प गर्नु कहिले पनि नराम्रोमा नजानु त्यो के भन्छ नेगेटिभ एनर्जीपट्टि नजानु सिकाउने वा त्यस्तो टाइपको होइन सो जसले रियलमा अब हिज होलिनेसलाई त्यस्तै फलो गर्नुहुन्छ उहाँको बारेमा बुझेको हो भने होइन उहाँको बारेमा हामी केही भन्नै पर्दैन क्या किनभने थाहा छ नि त जसले जस्तो पनि लिएको छैन कस्तो हुनुहुन्छ भनेर हामी बिङ अब भने बुद्धिस्ट पिपल लु भनौँ त्यहीमाथि मजाले हेऱ्यो भने त्यहाँ देखिरहेछ यो के अरे एक पब्लिसिटी स्टन्ट त्यो गरिरहेछ अब जो जसले उहाँको सपोर्टको लागि अलरेडी भिडियो बनाउनु भएको छ धेरैले बनाउनु भएको छ होइन अन्त विच इज नट ब्याड राम्रो कुरा उहाँको बारेमा भन्नु कुरा राम्रो त्यो केटी झन् त्यो केटी त्यो हिरोइन भने जब के भन्नु होइन त्यसले के अरे मोलेस्ट गरेँ यस्तो हेर्थ्यो अरे त्यो भनेको चाहिँ मैले ओभरअल के भएको रहेछ भनेर हेर्छु नि त मान्छेले त्यति स्मल इन्फर्मेसनको बेसिसमा ठुलो जजमेन्ट क्या त्यो कुरा रङ हो नि त त्यो हेरेपछि हेर्नुपर्छ कि के चाहिँ भएको रहेछ रियालिटीमा भने मैले मजाले हेर्दाखेरि नानी छेउमा गएर होइन अन्त ग्याउनु थियो तल हिज होलिनेस अगाडि जानुभएर अनि त्योपछि म तपाईँलाई हक गर्छु नि भनेको रहेछ नि नानी छेउमा गयो ग्याउनु थियो यता लु किस खानु भने यता किस खायो अन्त हक गरेर किस खानु लु यता पनि यो चाहिँ के छ भने उहाँ अहिले 87 इयर्स हुनुहुन्छ होइन अब सुन अब जुन जुलाईमा 88 इयर्स पुग्नुहुन्छ यति सिनियर मान्छे पनि हाम्रो प्यारेन्ट्सहरूले पनि त यहाँ गालामा किसी खान्छ ऊ गरेर रेडी गरेर किस खान्छ लु हामीलाई किसी गर भन्छ किस गर त्यो मोलेस्ट गरेको त होइन नि प्यारेन्ट्सको नजरमा हेर्छ नि एउटा ठुलो एउटा किङ भगवान् भन्छ उहाँलाई भगवान्को रूपमा हेर् नजरमा हेर्छ होइन अन्त प्लस उहाँको जहिले पनि यसरी नानी जस्तै बिहेभियर छ भनेर सबलाई थाहा छ नि त जोसँग पनि भेट्नुहुन्छ जिस्किनुहुन्छ जसलाई पनि एभ्री टाइम चाहे जो सेलिब्रिटी होस् चाहे नर्मल मान्छे होस् उहाँले जहिले पनि सबलाई इक्वली ट्रिट गर्नुहुन्छ नि तपाईँहरू छैन तर योपालि चाहिँ के देख्यो भने एउटा नानीसँग देख्यो अन्त जति पनि त्यो सोसियल मिडिया जसले चाहिँ अब उहाँको बारेमा नराम्रो लेख्छ होइन उनीहरूको आफ्नो टिआरपी बढाउनु लागि भनौँ न के भन्छ दल मलाई तारे किनभने उहाँ एउटा पब्लिक फिगर अब ठुलो किङ भनेर चिन्छ उहाँलाई अब उहाँको उहाँ कस्तो पायो अब त्यो मात्रै होइन बुद्धिज्म रिप्रेजेन्ट गर्नुहुन्छ प्लस नोबल प्राइज विनर अब उहाँको प्राइजहरू गर्ने भने त खै थाहा पनि छैन त्यति बेसी लिस्ट छ क्या उहाँले जित्नु भएको सो त्यस्तो ठुलो अब फिगर भएको पब्लिक फिगर भएको मान्छेलाई चाहिँ अब के भन्छ अलिकति आफ्नो के भन्छ टिआरपी बढाउनु लागि अलिकति के भन्यो भने मान्छेले हेर्छ किनभने हिज होलिनेसलाई नचिन्ने मेरो विचारले संसारमा कोही छैन क्या नट ओन्ली बुद्धिस्ट जसले पनि चिन्नुहुन्छ किनभने उहाँ जसकोमा पनि गएर इक्वली मिलेर गुण मिलेर सबलाई राम्रो गर्नुपर्छ यस्तो हो उस्तो भनेर भन्नुहुन्छ नि त सो त्यही भएर उहाँलाई चिन्छ त्यो रिजनले गर्दा उहाँको बारेमा अलिकति पनि ल्याइयो भने अलिकति के भन्यो भने मान्छेले हेर्छ उनीहरूको टिआरपी बढ्छ भनेर तिनीहरूले त्यो जबरजस्ती नराम्रो लिएको रहेछ अन्त बादमा नानीले आफै इन्टरभ्यूमा भनेको रहेछ एन्ड आई थिंक इट्स अ रियली ग्रेट एक्सपीरियन्स मीटिंग समबडी विथ सच हाई पॉजिटिव एनर्जी इट्स अ रियली नाइस फीलिंग मीटिंग हिम एन्ड यू गेट अ लॉट ऑफ दैट पॉजिटिव एनर्जी इट्स नॉट जस्ट लाइक दैट बट वंस यू गेट द पॉजिटिव एनर्जी आई थिंक यू आर हैप्पियर एंड इट्स अ बेटर थिंग एंड यू स्माइल अ लॉट मोर इट वाज अ रियली गुड एक्सपीरियंस ओभरऑल अरे जब नानीले भनिरहेछ राम्रो भयो राम्रो फिल भयो यस्तो कुछ अरे हामी छेउमा जाउँ न भने हामी पाउँदै पनि पाउँदैन उहाँको अगाडि जानु नानी गएर हक गर्नु पायो या त्यो त सबभन्दा ठुलो कुरा पाइरहेछ उसको लागि जुन चाहिँ ऊ आफैले एक्सप्रेस पनि गरिरहेछ म त आफैले आफैलाई लक्की फिल भयो कि मैले उहाँको अगाडि जानु पाएँ पोजिटिभ एनर्जी पाएँ यस्तो पाएँ उस्तो पाएँ सबै राम्रो भनिरहेछ होइन सोसियल मिडियाले त्यो कुरा केही हालेको छैन सिम्पली एउटा के भन्छ किस खाएको देखाएर अन्त मोलेस्ट भनेर जबरजस्ती टिआरपी बढाउनु लागि देखाइरहेछ होइन गाई त्यो त्यो कुरा नराम्रो हो त्यो तिनीहरूले नराम्रो गरिरहेछ नि त तर अब अन्त के भन्छ अरूहरूले भन्छ हाम्रो यस्तो बारेमा भनिदिनु न यसो मेन कुरा मैले त्यही भनेको नि अब नभन्नु सक्ने कारण किनभने हामी दलामाको बारेमा भने हामी त्यस्तो डिजर्भिङ छैन त्यस्तो ठुलो भएको छैन कि हामी
दलामाको बारेमा ओपिनियन दिनु सकोस्, उहाँ कस्तो छ के छ भने, किनभने एभ्रीबडी नोस् कतिको राम्रो मान्छे हुनुहुन्छ उहाँ भनेर, होइन सबलाई रिस उठ्छ यस्तो लेखेको छ, हामीले पनि हेर्दाखेरि रिस उठ्यो, के लेख्नु खोज्यो यसले भने रिस उठ्यो, मैले त्यही त होइन तर मैले भिडियो मजाले हेर्दाखेरि केही भएकै छैन रहेछ, नट ओन्ली बुद्धिस्ट भने मैले अरू रिलिजियन पनि जो जसले उहाँलाई रियलमा चिन्नुहुन्छ कसैले उहाँलाई कहिले नराम भन्दैन, हामीले चाहिँ सोध्छ नि त अब बुद्धिज्म भएर होइन वी फलो कर्म अन्त जतिले पनि अहिले नाम त्यो चाहिँ भन्यो ब्याक पाउँछै पाउँछ त्यसो कर्म उले ब्याक पाउँछ भने चाहिँ हामीले त्यो अस्ति नै डिसाइड गरेर त्यो सर्कल राउन्ड त्यो ब्याक आउँछ भने त्यही हिसाबले नै हामीले नि जब अस्ति अब गर्नु थियो हिज अलिनेसको बारेमा यस्तो देख्दाखेरि ए अब यसमा हामीले केही भन्नु पर्दैन किनभने ओभरअल भिडियो हेर्दा बुझ्यो कि केही भएकै छैन सर जबरजस्ती उहाँलाई नराम्रो बनाएको रहेछ तर हामीले त्यही बेला भन्यो अब उसले जे पनि गर्यो त्यसो कर्म उसले ब्याक पाउँछ हामीले केही गर्नै पर्दैन भने हिज अलिनेस अगाडि त हामी त इद्रो त्यो के भन्छ टुक्रा पनि होइन धुलो जति पनि होइन है कि हामी उहाँको ओपिनियन दिनु सक्छ हामीलाई चाहिँ त्यो फिल हुन्छ भनौँ अरूले दिन्छ ओपिनियन विच इज गुड आफ्नो आफ्नो सोचाइ हो त्यो प्लस फेरि प्लस अहिले बल्ल बल्ल हामी यता सरेर अलिक सेटल भएको थियो त्यो भएर चाहिँ टाइम पाएँ मजाले भन्न कि सो त्यो भएर भनेको अन्त जसले नराम्रो हामीलाई उल्टा भन्दैछ नि अन्त ऊ र त्यो अर्कोमा हामीलाई केही डिफ्रेन्सै फिल हुँदैन कि सो तिनीहरूको लागि त्यही भने नि गाइस जो जसले नराम्रो भन्छ तिनीहरू मतलब पनि राख्नु हुँदैन क्या तिनीहरू आफ्नो कर्म आफैले पाइहाल्छ हामीलाई पनि भन्ने कति यहाँ आइरहेको छ नि अब तिनीहरूलाई कहाँ जवाब दिइबस्नु दिस सोज देयर ट्रु कलर हेर्दैन अनि तिमीले के गरेछ उहाँहरूले राइटै गर्नुभएको थियो किनभने त्यहाँ देखिरहेछ भिडियोमा एउटा नानीसँग जिस्केको देख्यो तर पर्टिकुलर त्यो एरिया खालि त्यो खिचेर खालि जिस्किँदाखेरि अब हुन्छ नि त मैले अब आँखा कोटाउँदाखेरि आँखा यस्तो गरेँ यस्तो गर्दाखेरि ए उयोले आँखा झुम्काए ला अब केटीलाई त्यो टाइपको तिनीहरूले देख्यो जबरजस्ती त्यो एरियालाई फोकस गरेर नराम्रो लेख्नु थाल्यो क्या जुन चाहिँको लागि तिनीहरूले लेख्यो अनि तिनीहरू फेमस भयो अन्त फेरि हामीले नबनाएको कारण पनि यही हो कि अब युट्युबमा अब आए दिन सबैले नै बनाइरहेको छ गरिरहेछ हाम्रै अडियन्सहरूले अरूको च्यानलमा हेरिरहेको छ राम्रो भन्नेले उहाँको सपोर्टमा भनि नै रहेछ अब सबले सपोर्टमा भन्नुपर्छ भन्ने हो रहेछ भने चाहिँ ठिकै छ अब अरूले जे सुकै भन्यो भने पनि यस्तो हो नि त दलामालाई हुनु फरक किन परोस् उहाँ भने अब के भन्छ उता टिबेटबाट पहिला अब उताबाट उ गरेर मुस्किलले आउनुभएको सबलाई स्टोरी थाहा छ यस्तो उयो भएर साह्रो परेर आउनुभएको स्टिल उहाँको फेसमा जहिले पनि स्माइल ह्याप्पिनेस हुन्छ लिभिङ बुद्ध हो क्या उहाँ सो त्यो भएर यस्तो त्यो जुन चाहिँ अहिले हाम्रो बेसिक निड्स जुन चाहिँ रेगुलर यस्तो गर्नुपर्छ यस्तो खानुलाई यो कमाउनुपर्छ त्यो मेन उहाँहरू त्योबाट धेरै अब भने उयो अगाडि बढिसक्नु भएको क्या त्यो भएर लिभिङ बुद्ध भन्छ बुद्धको उयो उहाँ चाहिँ आफै उयसमा कहिले पनि यस्तो के भन्छ अरूलाई हेट्रेड अरूलाई नराम्रो भन्ने अरूले नराम्रो सोच्यो पनि मेबी उहाँले अहिले मेरो विचारले इज अलिनेसले अहिले पनि त्यो लेखेर तर पनि उसको लागि होइन पिटी नै फिल बिचरा भनेर फिल गरेँ किन उसको सोचाइ त्यस्तो रहेछ भनेर टाइपको फिल गरिरहनु भएको होला त्यो भनेर उहाँले त्यही सोचेर ए ला त्यस्तो पनि सोचेछ भनेर हाँस्नु नै भयो होला ड्राइभर्स अलाउलोस सपोर्टर्स राम्रो भन्ने ठिकै छ नराम्रो भन्नेलाई भनौँ न सबैलाई थ्याङ्क यू हेरिदिनुको लागि होइन अन्त सबैको क्वेसनको आन्सर हामी छिटै दिनेछौँ हामीलाई धेरै अब यता के हो कति हो कति हो यसको दामहरू कति हो कसो हो भनेर होइन हामी छिटै बनाउने हो तर हामी मेन नभ्याएर किनभने अब अलग्गै सेभ गर्नु पऱ्यो एडिट गर्नुलाई टाइम लाग्छ किनकि यहाँ भ्याउँदैन नि त यो घर सानो भने इट्स नट अ जोक एउटा कम्प्लिट नयाँ गर्दाखेरि धेरै मेहनत पर्छ होइन जुन चाहिँ परिरहेछ हामी गरिरहेछ सो त्यो भएर तपाईँ लेख्दै जानुहोस् हामी अलग्गै स्क्रिनसट गरेर सबैको उयो लागिरहेछ है पछि एकैसाथ त्यसको रिप्लाई गरौँ है सो थ्याङ्क यू आफूले मलाई तिर्खा लाग्यो होइन हाम्रो फिल्टर मगाएको थियो आएकै छैन तिन दिन भइसक्यो घर गइ गइ पानी खानु परिरहेछ सो थ्याङ्क यू गाइस अब त तिर्खा लाग्यो यति बोलेर वी लभ हिज होलिनेस होइन अब सुन उहाँको अब मान्छेहरूले जे गर्छ त्यो आफ्नो आफ्नो कर्ममा पाइहाल्छ सबैले होइन सो हाम्रो चाहिँ त्यति नै बिलिभ हो क्या आफै राम्रो भने आफैलाई थाहा छ भइगयो भने फेरि सबले भन्नु एप गर्नेले गरिरहन्छ भन्नेले भनेपछि मतलबै छैन बाई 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 टेक केयर